अश्लील संवाद र दुई अर्थी प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूलाई मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी रहेको बताएका छन्। उनले भने अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएका कारण उनीहरू पक्राउ परेका हुन्। फुलचौकी मिडियाका सञ्चालक राजकुमार कुँवरले प्रहरीलाई पनि फुलचौकी मिडिया कम्पनी रजिस्टर कार्यालयमा दर्ता रहेको दावी गरेका छन्। तर उनले अहिलेसम्म त्यसको कुनै कागजात देखाउन नसकेको प्रहरी स्रोतले जनाएको छ। बाहिर जे भने पनि फुलचौकी मिडियाको मुख्य धन्दा भनेको अश्लील अन्तर्वार्ता नै हो। सञ्चालक कुँवरले प्रहरीमा दिएको बयान अनुसार उनले युवतीहरूलाई केही पैसा समेत दिएर यस्तो अन्तर्वार्ता लिने गर्छन्। एउटा अन्तर्वार्ता गर्दा 8-10 हजार दिने गरेको उनले बताएका छन्। फुलचौकी मिडियाको कार्यालय जाउला खेलमा रहेको छ, जहाँ आधा दर्जन कर्मचारी रहेको प्रहरीले पत्ता लगाएको छ। उनीहरूमध्ये अर्को प्रस्तोता लक्ष्मी मोक्तान पनि पक्राउ परेकी छन्। उनले बयानमा आफूलाई मासिक 20 हजार तलबमा नियुक्ति गरे पनि तलब नपाएको गुनासो पनि गरेकी छन्। सञ्चालक पक्राउ परेपछि यो च्यानलमा अपलोड भएका कैयन अश्लील अन्तर्वार्ता अहिले पनि सुरक्षित छन्। धेरै अन्तर्वार्ताका शीर्षकहरू यस्ता छन्। मलाई नेपाली स्टाइल नै मनपर्छ, आँखा मात्रै जुधाएर मस्ती हुँदैन, सालीको सिल तोड्न खोज्दा बेहोस, यस्ता हेडलाइन र कन्टेन्टले प्रयोगकर्तालाई आकर्षित गर्ने नै भयो, भ्युज आउने नै भयो। यही भ्युजको बलमा फुलचौकी मीडियाको सब्सक्राइबर्स पनि 3,18,000 पुगेको छ। फुलचौकीले प्राय मोडलिङ क्षेत्रमा भर्खर प्रवेश गरेका र प्रवेश गर्न लालयित युवतीहरूलाई आफ्नो जालमा पार्दै आएको थियो। ती युवतीहरू पनि आफ्नो पब्लिसिटी हुने लोभले जस्तो सुकै प्रश्नको सामना गर्न तयार हुने गर्थे। कार्यक्रममा कुँवरले बडो भद्र शैलीमा प्रश्नोत्तर गर्छन्, मानव कुनै गम्भीर विषयमा तार्किक बहस गरिरहेका छन्। हेर्दा पनि भद्र पलातमी जस्तै देखिन्छन्। उमेरले अत बैसे तर उनले पहिलो प्रश्नबाटै आफ्नो औकात देखाउन थाल्छन् र उनका प्रश्नहरू सेक्सबाट सुरु भएर सेक्समा नै टुङ्गिन्छ। परी तामाङको कुरा गरौँ। करिब 1 वर्ष अगाडि परी तामाङ फुलचौकी मिडियाका सञ्चालक राजकुमार कुँवरले आफ्नो कार्यक्रममा छाडा संवादमा समावेश गरेका थिए। त्यसबेला निकै सोझी देखिए कि परीले पहिलो अन्तर्वार्ताका क्रममा पैसा लिएर सेक्स गर्ने गरेको आफैले खुलासा गरिन्। परिवारको जिम्मेवारीका कारण आफूले यसरी देह व्यापार गर्नु परेको उनको भनाइ थियो। यो अन्तर्वार्ताले धुनधान भ्युज बटुलेपछि अरू युट्युबरहरू पनि परीको पछि लाग्न थाले। उनी रातारात भाइरल बनिन्। यससँगै उनको रूप रङ्ग बदलियो र अन्तर्वार्तामै उनी अर्धनग्न प्रस्तुत हुन थालिन् र आफूसँग सुत्न चाहनेहरूलाई समेत रेट पनि बताइदिन थालिन्। यही बिचमा परेको एउटा सेक्स भिडियो समेत बाहिर आयो, जुन उनी स्वयंले खिचेको बताएकी छन्। आफ्नो बोयफ्रेन्डसँग संसर्ग गर्दा खिचेको भिडियो सामाजिक सञ्जालमा आएपछि उनी प्रहरीमा उजुरी गर्न पुगेकी थिइन्। मेरो गोप्य भिडियो लिक भयो भन्दै केही युट्युबरसँगको अन्तर्वार्तामा रोना धोना पनि गरिन्। उनको भनाइ पत्याउने हो भने मोबाइल बिक्रिएर बनाउन पसलमा छोडेको बेला पसलका व्यक्तिले त्यो भिडियो लिक गरेका हुन्। परीले युट्युबबाट कसरी पैसा आउँदो रहेछ भन्ने पनि थाहा पाइन् र अहिले आफ्नै च्यानल बनाएर अश्लील भिडियोहरू अपलोड गर्न थालेकी थिइन्। छोटो समयमा उनको युट्युब च्यानलका सब्सक्राइबर 12,000 पुगेका छन्। प्रहरीलाई दिएको बयानमा परीले अन्तर्वार्तालाई आफ्नो वाक स्वतन्त्रताको विषय भनेकी छन्। प्रहरी स्रोतका अनुसार उनले आफ्नो राजी खुसीले अन्तर्वार्ता दिएको बताएकी छन् र आफू यौन धन्दामा रहेको स्वीकार समेत गरेकी छन्। उनको घर हेटौडा हो र उनले SLC पढेको प्रहरीले जनाएको छ। अश्लील संवाद र दुई अर्थी प्रश्न सहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तर सहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूलाई मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी रहेको बताएका छन्। उनले भने अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएका कारण उनीहरू पक्राउ परेका हुन्।
फुलचौकी मिडियाका संचालक राजकुमार कुँवरले प्रहरीलाई पनि फुलचौकी मिडिया कम्पनी रजिस्टर कार्यालयमा दर्ता रहेको दावी गरेका छन्। तर उनले अहिलेसम्म त्यसको कुनै कागजात देखाउन नसकेको प्रहरी स्रोतले जनाएको छ। बाहिर जे भने पनि फुलचौकी मिडियाको मुख्य धन्दा भनेको अश्लील अन्तर्वार्ता नै हो। संचालक कुँवरले प्रहरीमा दिएको बयान अनुसार उनले युवतीहरूलाई केही पैसा समेत दिएर यस्तो अन्तर्वार्ता लिने गर्छन्। एउटा अन्तर्वार्ता गर्दा 8-10 हजार दिने गरेको उनले बताएका छन्। फुलचौकी मिडियाको कार्यालय जाउला खेलमा रहेको छ, जहाँ आधा दर्जन कर्मचारी रहेको प्रहरीले पत्ता लगाएको छ। उनीहरूमध्ये अर्को प्रस्तोता लक्ष्मी मोक्तान पनि पक्राउ परेकी छन्। उनले बयानमा आफूलाई मासिक 20 हजार तलबमा नियुक्ति गरे पनि तलब नपाएको गुनासो पनि गरेकी छन्। संचालक पक्राउ परेपछि यो च्यानलमा अपलोड भएका कैयन अश्लील अन्तर्वार्ता अहिले पनि सुरक्षित छन्। धेरै अन्तर्वार्ताका शीर्षकहरू यस्ता छन्। मलाई नेपाली स्टाइल नै मनपर्छ, आँखा मात्रै जुधाएर मस्ती हुँदैन, सालीको सिल तोड्न खोज्दा बेहोस। यस्ता हेडलाइन र कन्टेन्टले प्रयोगकर्तालाई आकर्षित गर्ने नै भयो, भ्युज आउने नै भयो। यही भ्युजको बलमा फुलचौकी मिडियाको सब्सक्राइबर्स पनि 3,18,000 पुगेको छ। फुलचौकीले प्राय मोडलिङ क्षेत्रमा भर्खर प्रवेश गरेका र प्रवेश गर्न लालयित युवतीहरूलाई आफ्नो जालमा पार्दै आएको थियो। ती युवतीहरू पनि आफ्नो पब्लिसिटी हुने लोभले जस्तो सुकै प्रश्नको सामना गर्न तयार हुने गर्थे। कार्यक्रममा कुँवरले बडो भद्र शैलीमा प्रश्नोत्तर गर्छन्, मानव कुनै गम्भीर विषयमा तार्किक बहस गरिरहेका छन्। हेर्दा पनि भद्र पलातमी जस्तै देखिन्छन्। उमेरले अत बैसे तर उनले पहिलो प्रश्नबाटै आफ्नो औकात देखाउन थाल्छन् र उनका प्रश्नहरू सेक्सबाट सुरु भएर सेक्समा नै टुङ्गिन्छ। परी तामाङको कुरा गरौँ। करिब 1 वर्ष अगाडि परी तामाङ फुलचौकी मिडियाका संचालक राजकुमार कुँवरले आफ्नो कार्यक्रममा छाडा संवादमा समावेश गरेका थिए। त्यसबेला निकै सोझी देखिए कि परीले पहिलो अन्तर्वार्ताका क्रममा पैसा लिएर सेक्स गर्ने गरेको आफैले खुलासा गरिन्। परिवारको जिम्मेवारीका कारण आफूले यसरी देह व्यापार गर्नु परेको उनको भनाइ थियो। यो अन्तर्वार्ताले धुनधान भ्युज बटुलेपछि अरू युट्युबरहरू पनि परेको पछि लाग्न थाले। उनी रातारात भाइरल बनिन्। यससँगै उनको रूप रङ्ग बदलियो र अन्तर्वार्तामै उनी अर्धनग्न प्रस्तुत हुन थालिन् र आफूसँग सुत्न चाहनेहरूलाई समेत रेट पनि बताइदिन थालिन्। यही बिचमा परेको एउटा सेक्स भिडियो समेत बाहिर आयो, जुन उनी स्वयंले खिचेको बताएकी छन्। आफ्नो बोयफ्रेन्डसँग संसर्ग गर्दा खिचेको भिडियो सामाजिक सञ्जालमा आएपछि उनी प्रहरीमा उजुरी गर्न पुगेकी थिइन्। मेरो गोप्य भिडियो लिक भयो भन्दै केही युट्युबरसँगको अन्तर्वार्तामा रोना धोना पनि गरिन्। उनको भनाइ पत्याउने हो भने मोबाइल बिक्री र बनाउन पसलमा छोडेको बेला पसलका व्यक्तिले त्यो भिडियो लिक गरेका हुन्। परीले युट्युबबाट कसरी पैसा आउँदो रहेछ भन्ने पनि थाहा पाइन् र अहिले आफ्नै च्यानल बनाएर अश्लील भिडियोहरू अपलोड गर्न थालेकी थिइन्। छोटो समयमा उनको युट्युब च्यानलका सब्सक्राइबर 12,000 पुगेका छन्। प्रहरीलाई दिएको बयानमा परीले अन्तर्वार्तालाई आफ्नो वाक स्वतन्त्रताको विषय भनेकी छन्। प्रहरी स्रोतका अनुसार उनले आफ्नो राजी खुसीले अन्तर्वार्ता दिएको बताएकी छन् र आफू यौन धन्दामा रहेको स्वीकार समेत गरेकी छन्। उनको घर हेटौडा हो र उनले SLC पढेको प्रहरीले जनाएको छ। अश्लील संवाद र 2 अर्थी प्रश्नसहितको युट्युब कार्यक्रम उत्पादन र सञ्चालन गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी परिसर काठमाडौँले मस्ती टक टाइम नामक अश्लील प्रश्नोत्तरसहितको कार्यक्रम उत्पादन गर्ने राजकुमार कुँवर, कार्यक्रम सञ्चालिका लक्ष्मी मोक्तान र आफूलाई मोडल बताउँदै अन्तर्वार्ता दिने हेटौडाकी परी तामाङलाई कलङ्कीबाट पक्राउ गरेको हो। प्रहरी परिसर काठमाडौँका प्रवक्ता होविन्द्र बोगटीका अनुसार पक्राउ परेकाहरूलाई साइबर अपराध अन्तर्गत मुद्दा चलाउने तयारी रहेको बताएका छन्। उनले भने अश्लील संवाद मार्फत समाजमा अश्लीलता फैलाएका कारण उनीहरू पक्राउ परेका हुन्। फुलचौकी मिडियाका संचालक राजकुमार कुँवरले प्रहरीलाई पनि फुलचौकी मिडिया कम्पनी रजिस्टर कार्यालयमा दर्ता रहेको दावी गरेका छन्। तर उनले अहिलेसम्म त्यसको कुनै कागजात देखाउन नसकेको प्रहरी स्रोतले जनाएको छ। बाहिर जे भने पनि फुलचौकी मिडियाको मुख्य धन्दा भनेको अश्लील अन्तर्वार्ता नै हो। संचालक कुँवरले प्रहरीमा दिएको बयान अनुसार उनले युवतीहरूलाई केही पैसा समेत दिएर यस्तो अन्तर्वार्ता लिने गर्छन्। एउटा अन्तर्वार्ता गर्दा 8-10 हजार दिने गरेको उनले बताएका छन्। फुलचौकी मिडियाको कार्यालय जाउला खेलमा रहेको छ, जहाँ आधा दर्जन कर्मचारी रहेको प्रहरीले पत्ता लगाएको छ। उनीहरूमध्ये अर्को प्रस्तोता लक्ष्मी मोक्तान पनि
पक्राउ परेकी छन्। उनको उनले बयानमा आफूलाई मासिक 20,000 तलबमा नियुक्ति गरे पनि तलब नपाएको गुनासो पनि गरेकी छन्। सञ्चालक पक्राउ परेपछि यो च्यानलमा अपलोड भएका कैयन अश्लील अन्तर्वार्ता अहिले पनि सुरक्षित छन्। धेरै अन्तर्वार्ताका शीर्षकहरू यस्ता छन्। मलाई नेपाली स्टाइल नै मनपर्छ, आँखा मात्रै जुधाएर मस्ती हुँदैन, सालीको सिल तोड्न खोज्दा बेहोस। यस्ता हेडलाइन र कन्टेन्टले प्रयोगकर्तालाई आकर्षित गर्ने नै भयो, भ्युज आउने नै भयो। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।